नमस्कार तथा सुस्वागतम सदा झैं आज पनि हामी कक्षा 10 अनिवार्य विषय गणित पाठ 10 मा रहेको त्रिभुज र चतुर्भुजहरुसँग सम्बन्धित केही समस्याहरु समाधान गर्न उपस्थित भइसकेका छौं। हामीले यस पाठ अन्तर्गत तीनवटा साध्य पढिसकेका छौं। के पढेका छौं एकपटक स्मरण गरौँ है त। एउटै आधार र समानान्तर रेखाहरु बीच बनेका समानान्तर चतुर्भुजहरुको क्षेत्रफल बराबर हुन्छ। त्यस्तै एउटै आधार र समानान्तर रेखाहरु बीच बनेका त्रिभुजहरुको क्षेत्रफल बराबर हुन्छ। अनि एउटै आधार र समानान्तर रेखाहरु बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलसँग के हुन्छ त भन्दाखेरि आधा हुन्छ। त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ भन्ने सम्बन्धमा साध्य प्रमाणित गरिसकेका छौं। त्यस्तै थप केही समस्याहरु पनि हामीले छलफल गरेका थियौं। जस्तै त्रिभुजको क्षेत्रफल बराबर के हुन्छ रे, यहाँलाई पक्कै पनि याद छ, हाफ b into h अथवा बेस टाइम्स हाइट हुन्छ भनेर हामी भनेका थियौं। त्यस्तै समबाहु त्रिभुजको क्षेत्रफल के हुन्छ एकपटक सम्झौँ है त। क्षेत्रफलसँग सम्बन्धित साध्य भएको भएर क्षेत्रफलसँग सम्बन्धित सूत्रहरु पनि याद गरौँ। समबाहु त्रिभुजको क्षेत्रफल बराबर √3/4 a²। यदि समबाहु त्रिभुजका भुजाको नाप a छ भने हामी के भन्न सक्छौं √3/4 a² पनि लेख्न सक्छौं। त्यस्तै समद्विबाहु त्रिभुजको क्षेत्रफल b/4 √4a² - b² भयो, जहाँ b भनेको आधार भुजा र बराबर भुजालाई a मानेका छौं। त्यस्तै विषमबाहु त्रिभुज इक्वल्स टु s भनेको अर्ध परिमिति s भनेको a + b + c/2 हुन्छ। यसै अर्ध परिमिति निकालेर √s s - a s - b s - c बाट हामी विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्न सँग सम्बन्धित अभ्यासहरु धेरै गर्दै आएका छौं। त्यस्तै समकोणी त्रिभुजको क्षेत्रफल हाफ b टाइम्स p अर्थात् हाफ आधार गुणा लम्ब हुन्छ। त्यस्तै अब हामीलाई अर्को कुरा के थाहा छ भन्दा कुनै पनि सचलाई विकर्णले के गर्छ दुई बराबर भागमा विभाजन गर्छ भन्ने सम्बन्धमा पनि हामीले अघिल्ला कक्षाहरुमा पढिसकेका छौं। त्यस्तै हेर्नुस् है, मध्यिकाले दुई बराबर भागमा विभाजन गर्छ अर्थात् यहाँ क्षेत्रफलसँग सम्बन्धित भएको भएर हेर्नुस् त, यदि कुनै एउटा त्रिभुज रहेछ, यो त्रिभुज यदि यो मध्यबिन्दु हो भने हेर्नुस् है ABC र यो दुईटा मध्यबिन्दु M छ भने अब यो BM के भयो त भन्दा यो त्रिभुजको मध्यिका भयो। यो मध्यिका भएपछि यो ABM र BCM को क्षेत्रफल के हुन्छ त बराबर हुन्छ। यहाँ BM लाई के भन्छौं मध्यिका भन्दछौं। त्यस्तै साध्य प्रमाणितसँग सम्बन्धित एउटै आधार र उही समानान्तर रेखाहरु बीच बनेका समानान्तर चतुर्भुजहरुको क्षेत्रफल बराबर हुन्छ भनेका थियौं। त्यस्तै एउटै आधार र उही समानान्तर रेखाहरु बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। त्यस्तै त्रिभुजहरुको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले छलफल गरेका थियौं। त्यस्तै समानान्तर चतुर्भुजको क्षेत्रफल आधार गुणा उचाइ हुन्छ भन्ने सम्बन्ध पनि हामीले अघिल्ला कक्षाहरुमा छलफल गरिसकेका छौं। त्यस्तै वर्गको क्षेत्रफल के हुन्छ होला पक्कै पनि यहाँलाई आउँछ होला l² अर्थात् भुजा स्क्वायर, अथवा यदि विकर्ण दिएको छ भने 1/2 d²। d भनेको यहाँ विकर्ण हो, l भनेको भुजाको लम्बाइ भयो, l² बाट पनि निकाल्न सक्छौं। यदि विकर्ण दिएको छ भने 1/2 d² बाट पनि पत्ता लगाउन सक्छौं। त्यस्तै समबाहु चतुर्भुज अर्थात् रोम्बसको एरिया निकाल्न पर्यो भने हाफ d1 टाइम्स d2। d1 भनेको पहिलो विकर्ण होला, d2 भनेको अर्को विकर्ण, विकर्णहरुको गुणनफलको आधा के हुँदो रहेछ समबाहु चतुर्भुजको क्षेत्रफल हुँदो रहेछ। त्यस्तै समलम्ब चतुर्भुजको क्षेत्रफल अर्थात् ट्राइफिजियमको एरिया के हुने भयो 1/2 समानान्तर भुजाहरुको योग गुणा उचाइ हुन्छ। त्यस्तै चतुर्भुजको क्षेत्रफल बराबर 1/2 p1 + p2 टाइम्स d अर्थात् कुनै चतुर्भुजको विकर्णमा खिचिएका विपरीत दुई शीर्षबिन्दुबाट खिचिएका लम्बहरुको जोड गुणा विकर्ण हुँदो रहेछ। त्यसलाई दुईले भाग गरेपछि कुनै पनि चतुर्भुजको क्षेत्रफल निकाल्न सकिन्छ। यिनै फर्मुलाहरु र साध्य प्रमाणित गरेका कुराहरु प्रयोग गरेर हामीले केही समस्याहरुको समाधान गर्नेछौं अभ्यासमा रहेका प्रश्नहरुको। यहाँ हेर्नुस् त, यहाँ के दिएको छ एउटा ABC त्रिभुज दिएको छ। ABC त्रिभुजमा A बाट BC मा लम्ब खिचिएको छ भन्नुको अर्थ AD के भयो त भन्दा ABC त्रिभुजको यो उचाइ हो, कति रहेछ 4 सेन्टिमिटर, अनि BC कति रहेछ 7 सेन्टिमिटर छ, जुन कि हो जहाँ लम्ब खिचिएको छ त्यो भुजालाई हामी के भन्छौं आधार भन्छौं। भनेपछि यो त्रिभुज ABC को आधार कति रहेछ 7 र उचाइ कति रहेछ त
4 रहेछ भनेपछि आधार भुजा त्रिभुज एबीसी मा आधारको लम्बाइ बी बराबर 7 सेन्टिमिटर दिएको रहेछ भने उचाइ 4 सेन्टिमिटर दिएको छ। हाइट एच बराबर 4 सेन्टिमिटर दिएको छ। देयरफोर त्रिभुज एबीसी को क्षेत्रफल बराबर 1/2 बी टाइम्स एच भयो इक्वल्स टु 1/2 बी भनेको 7 टाइम्स 4 2 ले क्यान्सल गरौँ 2 7 2 14 स्क्वायर सेन्टिमिटर यो दिएको त्रिभुज एबीसी को क्षेत्रफल भयो। त्यस्तै अर्को हेरौँ त पहिला के दिएको छ एकपल्ट हेरौँ है। यहाँ एबीसीडी यो के दिएको रहेछ पक्कै पनि दुईटा भुजा मात्रै समानान्तर भएको एबीसीडी को एउटा चतुर्भुज हो। कुनै दुईटा भुजाहरू मात्रै समानान्तर भएको चतुर्भुजलाई हामी के भन्छौँ ट्राइपिजियम अर्थात् समलम्ब चतुर्भुज भन्छौँ। हेर्नुस् त समलम्ब चतुर्भुजका समानान्तर भुजाको नाप दिएको छ र त्यसको लम्ब दिएको छ भनेपछि समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने सूत्र अघि भर्खर हामी छलफल गरेका थियौँ नि के रे 1/2 समानान्तर भुजाको योग गुणा उचाइ हुन्छ भनेर हामी छलफल गरेका थियौँ। त्यही सूत्र यहाँ प्रयोग गर्दछौँ। हेर्नुस् त अब अर्कोतिर जाउँ। यहाँ दिएको छ सोधेको छ समलम्ब चतुर्भुजको क्षेत्रफल बराबर के हुन्छ 1/2 समानान्तर भुजाको योग गुणा उचाइ हुन्छ। हामी छलफल गरिसकेका छौँ इक्वल्स टु 1/2 समानान्तर भुजाहरू भनेको यहाँ 6 सेन्टिमिटर र 9 सेन्टिमिटर दिएको छ 6 + 9 टाइम्स उचाइ कति दिएको छ त 5 सेन्टिमिटर छ 5 लेखौँ कति आयो त 1/2 15 टाइम्स 5 1/2 75 यो भनेको कति आयो 37.5 स्क्वायर सेन्टिमिटर वर्ग सेन्टिमिटर भयो। यसरी यहाँ दिएको समलम्ब चतुर्भुज एबीसीडी जहाँ समानान्तर भुजाहरू 6 र 9 cm छ र उचाइ 5 सेन्टिमिटर छ भने यसको क्षेत्रफल 37.5 स्क्वायर सेन्टिमिटर हुँदो रहेछ। अब त्यस्तै अर्को प्रश्नतिर हेरौँ। यहाँ भनिएको छ दिएको चित्रमा WXYZ हेर्नुस् त WXYZ एउटा के हो वर्ग हो। यदि विकर्ण WY 2√2 सेन्टिमिटर भए समानान्तर चतुर्भुज PXYW को क्षेत्रफल पत्ता लगाउनुहोस् भनिएको छ। भनेपछि यहाँ के याद गर्नु पर्यो यहाँ एउटा सच दिएको छ एउटा सच PXYW दिएको छ भने अर्को वर्ग दिएको छ WXYZ। वर्ग पनि के हो त एउटा समानान्तर चतुर्भुज हो। सबै वर्गहरू समानान्तर चतुर्भुज हुन्छन् तर सबै सच वर्ग नहुन सक्छ भनेपछि यहाँ यो वर्ग पनि एउटा सच हो। हेर्नुस् त यो WXYZ वर्गको आधार र सच PXYW को आधार एउटै छ XY र उही समानान्तर रेखा PZ समानान्तर XY बीच बनेका छन् भनेपछि यो वर्ग WXYZ को क्षेत्रफलसँग PXYW सचको क्षेत्रफल बराबर हुने भयो। त्यसो भए यहाँ के दिएको छ वर्गको विकर्ण दिएको छ। वर्गको विकर्ण भएको अवस्थामा वर्गको क्षेत्रफल पत्ता लगाउने सूत्र के रे अघि भर्खर हामी छलफल गरेका थियौँ नि 1/2 d स्क्वायर हो। अब यहाँ दिएको छ वर्गको विकर्ण दिएको छ वर्गको विकर्णको लम्बाइ विकर्णलाई हामीले d मान्यौँ भने कति दिएको छ 2√2 सेन्टिमिटर दिएको छ भनेपछि वर्गको क्षेत्रफल वर्ग WXYZ
WXYZ को क्षेत्रफल बराबर 1/2 डी स्क्वायर 1/2 डी डायगोनल 2 √2 को स्क्वायर गरौँ इक्वल्स टू 1/2 यसलाई 2 टाइम्स मल्टिप्लाई गरौँ 2 √2 गुणा 2 √2 भयो 2 2 क्यान्सल 2 को 2 भयो √2 2 भयो इक्वल्स टू 4 स्क्वायर सेन्टिमिटर हुन्छ यो वर्गको क्षेत्रफल। अब यो वर्गको क्षेत्रफल भन्नु र WPXYW सचको क्षेत्रफल उही हुन्छ किन एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको छ। देयरफोर सच समानान्तर चतुर्भुज PXYW को क्षेत्रफल बराबर वर्ग WXYZ को YZ को के भयो क्षेत्रफलसँग बराबर भयो किन भन्दा एउटै आधार र एउटै आधार XY र XY समानान्तर PZ XY समानान्तर PZ बीच बनेका भएर अब वर्गको क्षेत्रफल कति भयो त 4 स्क्वायर सेन्टिमिटर छ यहाँ राखौँ। देयरफोर सच PXYW को क्षेत्रफल कति आयो त 4 स्क्वायर सेन्टिमिटर नै हुन्छ भनेर हामी भन्न सक्छौँ। अब अर्को हेरौँ हेर्नुहोस् यहाँ क्वेसनमा के दिएको छ दिएको चित्रमा PQST हेर्नुहोस् त PQST एउटा समानान्तर चतुर्भुज हो भनेको छ अनि यो PQST एउटा सचरै छ। त्यस्तै यदि SA इज परपेन्डिकुलर टु TP दिएको छ त्यस्तै SA इक्वल्स टु 8 सेन्टिमिटर र PQR हेर्नुहोस् त PQR को एरिया दिएको छ 64 स्क्वायर सेन्टिमिटर छ बाइ TP को लम्बाइ पत्ता लगाउनुहोस् भनेर हामीलाई यहाँ सोधिएको छ। हामीलाई यहाँ दिएका कुराहरू पढिसकेपछि कसरी याद गर्नु पर्यो यहाँ एउटा सच PQST दिएको छ र अर्को PQR त्रिभुज पनि दिएको छ। अब हामी भन्न सक्छौँ हेर्नुहोस् त PQST सचको आधार PQ छ भने अर्को PQR त्रिभुजको आधार पनि PQ छ जुन यो त्रिभुज PQR र PQST सच एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ समानान्तर RT बीच रहेका छन् तसर्थ हामीले साध्य प्रमाणित गरिसकेका छौँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ भनेर। यसरी PQST को क्षेत्रफल त्रिभुज PQR को दोब्बर हुने भयो। PQR को क्षेत्रफल कति छ 64 छ यसको दोब्बर हामीले गर्नु पर्यो 128 स्क्वायर सेन्टिमिटर हुने भयो PQST को। अनि फेरि यहाँ TP को लम्बाइ दिएको छ अनि यो PQST मा एउटा शीर्षबिन्दुबाट समभुजामा खिचेको जुन लम्ब छ यसले यो PQST सचको उचाइ जनाउँछ। ST के हो उचाइ जनाउँछ भने यहाँ TP को लम्बाइ सोधेको छ TP भनेको यो के भयो आधार भयो। यो त्रिभुजको समानान्तर चतुर्भुजको क्षेत्रफल के भयो आधार गुणा उचाइ हुन्छ। उचाइ थाहा छ आधार हामीले पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त पहिला के दिएको रहेछ त्रिभुज PQR को क्षेत्रफल दिएको छ त्रिभुज PQR को क्षेत्रफल इक्वल्स टु 64 स्क्वायर सेन्टिमिटर छ भने यो PQR र PQST एउटै आधार र समानान्तर रेखाहरू बीच बनेका यो सच पनि हो। अब हामी भन्न सक्छौँ देयरफोर समानान्तर चतुर्भुज PQST को क्षेत्रफल बराबर त्रिभुज PQR को दोब्बर हुन्छ किन एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको छ। त्रिभुज PQR को
क्षेत्रफल हुने भयो। कारण के भयो भन्दा एउटै आधार, PQ र PQ समानान्तर TR बीच रहेका त्रिभुज र सच भएकाले इक्वल्स टु, अब हामीले सक्छौँ PQST को क्षेत्रफल त्रिभुजको दोब्बर 2 टाइम्स PQR भनेको 64 छ, यसलाई मल्टिप्लाई गरौँ, कति भयो त 128 स्क्वायर सेन्टिमिटर भयो। यसरी PQST को क्षेत्रफल सचको क्षेत्रफल निकाल्यौँ। अब यहाँ लम्ब दिएको छ, सचको उचाइ दिएको छ। फेरि हेर्नुहोस् त, फेरि समानान्तर चतुर्भुज PQST को क्षेत्रफल हामीलाई थाहा भयो कति रहेछ 128 स्क्वायर सेन्टिमिटर छ। और सचको क्षेत्रफल के हुन्छ आधार गुणा उचाइ हुन्छ 128। आधार भनेको शीर्ष बिन्दुबाट समभुजामा खिचिएको लम्बलाई हामी के भन्छौँ यसको उचाइ भन्छौँ भने जहाँ लम्ब खिचिएको छ त्यसलाई के भन्छौँ आधार भन्छौँ। यहाँ आधार भुजाको लम्बाइ कति छ टिपी छ, टिपी गुणा उचाइ कति छ त भन्दा SA जुन 8 सेन्टिमिटर दिएको छ इक्वल्स टु 128। देयरफोर टिपी इक्वल्स टु 128 डिभाइडेड बाई 8 गरौँ 16 सेन्टिमिटर टिपी को लम्बाइ रहेछ भनेर हामी भन्न सक्छौँ। यसरी टिपी को लम्बाइ कति रहेछ त 16 रहेछ, उचाइ कति छ 8 छ, 16 र 8 मल्टिप्लाई गऱ्यो भने 128 आउँछ जुन PQST सचको क्षेत्रफल हुन जान्छ। त्यस्तै अर्को प्रश्न हेरौँ। हेर्नुहोस् त यहाँ दिएको चित्रमा AC र D समानान्तर दिएको छ, त्यस्तै BC र CE के रहेछ बराबर रहेछ। हेर्नुहोस् है यो BC र CE के रहेछ बराबर रहेछ। ACE त्रिभुजको क्षेत्रफल 24 स्क्वायर सेन्टिमिटर छ भने चतुर्भुज ABCD को क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। अब सबैभन्दा पहिला के कुरा याद गर्नु पर्यो भन्दा यहाँ समानान्तर रेखा देख्ने बित्तिकै हामीले एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचको क्षेत्रफल बराबर हुन्छ, त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ, त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ भन्ने कुरा प्रमाणित गरिसकेका छौँ। त्यो यहाँ कहीँ अप्लाइड हुन्छ कि एकपटक हेरौँ है त। ACE यो त्रिभुज छ, आधार AC र यो समानान्तर रेखा बीच बनेको छ भने ACD पनि एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको छ। त्यसो भए हामीले ACD त्रिभुजको क्षेत्रफल पनि कति हुँदो रहेछ त भन्दा ACE त्रिभुजकै क्षेत्रफलसँग बराबर हुन्छ, अर्थात् ACD बराबर पनि 24 भयो। अब फेरि हेर्नुहोस् त यहाँ यो दुईटा बराबर छ भन्नुको अर्थ ABE त्रिभुजमा यो मध्यिका हो, यो मिड पोइन्ट हो भनेपछि AC के हो मध्यिका हो। मध्यिका भएपछि के अर्थ त ABC त्रिभुजको क्षेत्रफल र ACE त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, जहाँ ACE को क्षेत्रफल कति छ त भन्दा 24 छ। अब हेर्नुहोस् त ABCD को क्षेत्रफल कति भयो त 24, यो पनि 24 गर्दा 48 स्क्वायर सेन्टिमिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। अब यहाँ दिएको छ त्रिभुज ACE को क्षेत्रफल, त्रिभुज ACE को क्षेत्रफल 24 स्क्वायर सेन्टिमिटर दिएको छ। यसको आधारबाट यहाँ समानान्तर भन्ने बित्तिकै एउटै आधार र समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, तसर्थ ACD त्रिभुजको क्षेत्रफल पनि त्रिभुज ACD को क्षेत्रफल भन्नु त्रिभुज ACE को क्षेत्रफलसँग बराबर हुन्छ। किन
भन्दा एउटै आधार र उही समानान्तर रेखाबीच रहेका त्रिभुजहरू भएकोले इक्वल्स टु अब एसिडी भन्नु र एसी का छ 24 स्क्वायर सेन्टिमिटर नै भयो। अब हामीलाई यो एसी के हो मध्यिका हो भनेपछि एबीसी को क्षेत्रफल फेरि हामी लेख्न सक्छौँ त्रिभुज एबीसी को क्षेत्रफल एबीसी को क्षेत्रफल बराबर त्रिभुज एसीई को क्षेत्रफल हुन्छ। त्रिभुज एसीई को क्षेत्रफलसँग बराबर हुन्छ। किन भन्दा एसी मध्यिका भएकोले एसी के हो मध्यिका हो तसर्थ भनेपछि एबीसी को क्षेत्रफल कति रहेछ त भन्दाखेरि एसीई सँग बराबर छ भनेपछि 24 स्क्वायर सेन्टिमिटर नै भयो। अब देयरफोर हामीलाई सोधेको छ चतुर्भुज एबीसीडी। चतुर्भुज एबीसीडी भनेको एबीसी त्रिभुज र एसीडी त्रिभुज मिलेर बनेको छ। अब हामी भन्न सक्छौँ चतुर्भुज एबीसीडी को क्षेत्रफल चतुर्भुज एबीसीडी को क्षेत्रफल बराबर त्रिभुज एबीसी प्लस त्रिभुज एसीडी को क्षेत्रफल चित्रबाट इक्वल्स टु एबीसी पनि 24 छ। एबीसी कति आयो 24 प्लस एसीडी पनि 24 छ इक्वल्स टु 48 स्क्वायर सेन्टिमिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै अर्को हेरौँ त यहाँ के दिएको छ। अब यहाँ भनेको छ हेरौँ त समलम्ब चतुर्भुज PQRS मा PS र QR दुईटा के छ समानान्तर छ समान्तराल भुजा। यो PQRS समलम्ब चतुर्भुजमा PS र QR समानान्तर छ। त्यस्तै PQ 13 सेन्टिमिटर छ अनि PS 18 सेन्टिमिटर दिएको छ QR 23 सेन्टिमिटर दिएको छ। यो QR 23 छ भने यहाँ SR इज परपेन्डिकुलर टु QR छ। त्यसो भए PSR त्रिभुजको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। PSR त्रिभुजको क्षेत्रफल कति हुन्छ होला हेर्नुस् त एकपल्ट चित्र बनाऊ। PQR यस दिएको छ। यदि यो 18 सेन्टिमिटर छ यो 23 सेन्टिमिटर दिएको छ अनि यहाँ डायगोनल PR जोडेको छ। अनि PQ 13 सेन्टिमिटर दिएको छ। अब एउटा समलम्ब चतुर्भुज छ अनि हामीलाई सोधेको छ त्रिभुज PSR को क्षेत्रफल कति हुन्छ भनेर। हेर्नुस् त अब यहाँ हामी के भन्न सक्छौँ भन्दा यो SR यहाँ लम्ब छ। हामीलाई लम्ब यो समलम्ब चतुर्भुज भएको भएर समलम्ब चतुर्भुजको क्षेत्रफल बराबर हाफ समानान्तर भुजाको योग इन्टु उचाइ हुने थियो तर उचाइको मान त्यहाँ दिएको छैन। अब के गर्न सक्छौँ त भन्दा हामीले यहाँबाट परपेन्डिकुलर तान्न सक्छौँ। यहाँ परपेन्डिकुलर कन्स्ट्रक्ट गर्यो भने अब यो भाग हेर्नुस् त मानौ PQRS थियो हामीले यहाँ परपेन्डिकुलर तान्यौँ। PT हामीले के गर्यौँ भन्दा PT इज परपेन्डिकुलर टु
क्युआर खिच्यौँ। यदि खिचिसकेपछि अब हेर्नुहोस् त यो पिएस जति छ यहाँ लम्ब छ, यो पिटिएसआर एउटा आयत भयो। आयत भइसकेपछि आयतका सम्मुख भुजाहरू के हुन्छ? बराबर हुन्छ। तसर्थ हामी के भन्न सक्छौँ भन्दा पिटिएसआर एउटा पिटिआरएस एउटा के बन्यो त अब यहाँ आयत हो। आयत हो भनेर हामी भन्न सक्छौँ। अब टिआर को भ्यालु भन्नु र पिएस को भ्यालु भन्ने सेम हो। कति भयो त 18 सेन्टिमिटर भयो, किन आयतका सम्मुख भुजा बराबर हुन्छ। आयतका सम्मुख भुजा भएकाले भनेपछि यो कति रहेछ त भन्दा 18 सेन्टिमिटर छ भने क्युटी हेर्नुहोस् त हामी भन्न सक्छौँ क्युटी कति रहेछ त अब 23 बाट 18 घटायो भने 23 सेन्टिमिटरबाट 18 सेन्टिमिटर घटायो भने 5 सेन्टिमिटर आयो। यो कति भयो? 5 सेन्टिमिटर भयो। अब यहाँले देख्न सक्नुहुन्छ पिटिक्यू कस्तो त्रिभुज बन्यो त? हेर्नुहोस् त पिक्युटी अथवा पिटिक्यू एउटा समकोण त्रिभुज बन्यो। अब जब समकोण त्रिभुज बन्छ तब हामी के गर्न सक्छौँ? समकोण यो समकोण सम्मुख भुजालाई हामी कर्ण भन्छौँ। एउटालाई आधार भन्यो भने यो के भयो? पी भयो। पाइथागोरस साध्य प्रयोग गर्न सक्छौँ। पाइथागोरस साध्य अनुसार h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर फर्मुला अप्लाई गर्न सक्छौँ। भनेपछि समकोणी त्रिभुज पिटिक्यूमा हेर्नुहोस् त यो के भयो? पिटी भनेको परपेन्डिकुलर भयो। पिटी इक्वल्स टु हामी के लेख्न सक्छौँ? रुट अन्डर पिक्यू स्क्वायर माइनस क्युटी स्क्वायर गर्न सक्छौँ। किन भन्दा पी इक्वल्स टु रुट अन्डर h स्क्वायर माइनस b स्क्वायर पाइथागोरस साध्य अनुसार हामी फर्मुला प्रयोग गर्न सक्छौँ। पिक्यू स्क्वायर भनेको 13 को स्क्वायर माइनस 5 को स्क्वायर कति आउने भयो? 169 माइनस 25 इक्वल्स टु 144 इक्वल्स टु 12 सेन्टिमिटर रहेछ। यो कति रहेछ त? 12 सेन्टिमिटर रहेछ। अब यो पिएसआर त्रिभुजको क्षेत्रफल के हुने भयो त भन्दा हाफ आधार इन्टु उचाइ हुने भयो। यसै पनि गर्न सक्छौँ। अथवा हामीले आयतको क्षेत्रफल लम्बाइ इन्टु चौडाइलाई विकर्णले आधा गर्छ बाट पनि गर्न सकिन्छ। अब हेर्नुहोस् त देयरफोर त्रिभुज पिएसआर को क्षेत्रफल बराबर 1/2 आधार कति छ? 18 छ। यहाँ 18 लेख्न सक्नुहुन्छ। उचाइ कति छ त? समान्तराल रेखा बीचको दूरी 12 छ। गर्दा कति भयो त? 2 9 जा 108 स्क्वायर सेन्टिमिटर आयो। यसरी पिएसआर त्रिभुजको क्षेत्रफल यति हुन्छ भनेर हामी भन्न सक्छौँ। त्रिभुज पिएसआर इक्वल्स टु 1/2 बी इन्टु पी गर्न सक्छौँ। बेस टाइम्स परपेन्डिकुलर यो 12 भएपछि यो पनि 12 हुन्छ। यता हेर्दा पनि हुन्छ। यसरी हामीले 108 हुँदो रहेछ भनेर भन्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँ दिएको छ हेर्नुहोस् त सँगैको चित्रमा डिई हेर्नुहोस् है यो डिई र एबी समानान्तर छ। त्यस्तै एडी र बिसी पनि के छ? समानान्तर छ। भनेपछि एबिसिडी एउटा के भयो? समानान्तर चतुर्भुज भयो। अब यहाँ भनेको छ बी को मध्यबिन्दु यफ छ भनेपछि अब मध्यबिन्दु देख्ने बित्तिकै हामीले के याद गर्नु पर्यो त? यो एबिई त्रिभुजमा एएफ के भयो त? मध्यिका भयो। भनेपछि यसले इएफ ए को क्षेत्रफल र एबिएफ को क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो जब मध्यबिन्दु देख्ने बित्तिकै। अब त्रिभुज एएफई को क्षेत्रफल 12 स्क्वायर सेन्टिमिटर छ भने सच एबिसिडी को क्षेत्रफल
कति होला भनिएको छ। हेर्नुस् त, अब यहाँ मध्यिका छ, एएफ के हो मध्यिका भएपछि त्रिभुज एएफई को क्षेत्रफल र एबिएफ को क्षेत्रफल के हुन्छ बराबर हुन्छ। यहाँ दिएको छ हामीलाई एएफई को क्षेत्रफल, त्रिभुज एएफई को क्षेत्रफल बराबर 12 स्क्वायर सेन्टिमिटर दिएको छ। अब एएफई को दिएको छ भनेपछि एबिएफ को क्षेत्रफल, देयरफोर त्रिभुज एबिएफ को क्षेत्रफल पनि त्रिभुज एएफई को क्षेत्रफलसँग बराबर हुन्छ भनेको 12 स्क्वायर सेन्टिमिटर हुन्छ। किन हुन्छ भन्दा यहाँ एएफ मध्यिका हो, एएफ के हो मध्यिका भएको भएर 2 बराबर भागमा विभाजन गर्छ। अब देयरफोर अब यसरी दुईटा त्रिभुज जोड्दाखेरि एबी त्रिभुज बन्न जान्छ। त्रिभुज एबी को क्षेत्रफल बराबर दुईटा त्रिभुज यहाँ जोड्नु पर्यो, त्रिभुज एएफई प्लस त्रिभुज एबिएफ को क्षेत्रफल भनेको 12 प्लस 12 इक्वल्स टु 24 स्क्वायर सेन्टिमिटर भयो। अब एबी त्रिभुज को क्षेत्रफल जुन एबी आधार छ र एबी समानान्तर इडी बीच बनेको छ, त्यही एबी र सिडी बीच बनेको सच एबीसीडी छ भनेपछि सचको क्षेत्रफल त्रिभुजको के हुन्छ त अब दोब्बर हुन्छ। हामी भन्न सक्छौँ समानान्तर चतुर्भुज एबीसीडी को क्षेत्रफल बराबर 2 गुणा एबीई को क्षेत्रफल हुन्छ। त्रिभुज एबीई सँग हुन्छ, किन एउटै आधार, यहाँ एउटै आधार कुन छ भन्दा एबी र एई र एबी एउटै आधार, एबी र एबी समानान्तर इडी, एबी समानान्तर इडी बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुज भएकाले भनेपछि 2 टाइम्स एबी 24 छ, 24 राखौँ इक्वल्स टु 48 स्क्वायर सेन्टिमिटर हुन्छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अब अर्को यहाँ दिएको छ समानान्तर चतुर्भुज, हेर्नुहोस् है एबीसीडी मा एङ्गल बीईसी इक्वल्स टु 90 डिग्री छ। यहाँ एउटा सच छ, यही सचको आधार बीसीमा बनेको अर्को त्रिभुज पनि छ भनेपछि हामीले के याद गर्नु पर्यो त एउटै आधार र उही समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ भनेर सम्झिनु पर्यो। अब यहाँ 90 डिग्री दिएको छ भनेपछि यो बीसीई त्रिभुजको क्षेत्रफल कति हुन्छ होला, समकोणी त्रिभुज छ 1/2 बी इन्टु पी हुने भयो। 1/2 बी इन्टु पी गर्दा कति भयो त 1/2 बी 6 टाइम्स 9 गऱ्यो भने कति भयो 27 स्क्वायर सेन्टिमिटर भयो। अब सच कति भयो त त्यसको दोब्बर भयो भने हामी गर्न सक्छौँ। अब अर्को यहाँ दिएको छ त्रिभुज बीसीई को क्षेत्रफल, हेर्नुहोस् त समकोणी त्रिभुज, समकोणी त्रिभुज बीसीई को क्षेत्रफल बराबर 1/2 आधार इन्टु लम्ब हुने भयो भनेको अर्थ 6 टाइम्स 9 गर्न सक्नुहुन्छ। 6 सेन्टिमिटर टाइम्स 9 सेन्टिमिटर 2 3 जा कति आयो त 27 स्क्वायर सेन्टिमिटर भयो। अब हेर्नुहोस् त यहाँ त्रिभुज बीसीई को आधार बीसी छ र बीसी समानान्तर एडी बीच बनेको त्रिभुज बीसीई पनि छ, एबीसीडी सच पनि छ।
तसर्थ सच एबीसीडीको क्षेत्रफल समानान्तर चतुर्भुज एबीसीडीको क्षेत्रफल बराबर 2 गुणा त्रिभुजको दोब्बर हुन्छ। त्रिभुज बीसीईको दोब्बर हुन्छ। किन त भन्दा एउटै आधार बीसी र बीसी समानान्तर एडी बीच बनेका त्रिभुज र सच भएकाले भनेपछि सचको क्षेत्रफल कति भयो त 2 टाइम्स बीसी को क्षेत्रफल 27 भयो। मल्टिप्लाई गरौँ 54 स्क्वायर सेन्टिमिटर भयो। यसरी आज हामीले त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित सर्ट क्वेसनहरूको बारेमा छलफल गऱ्यौँ। जहाँ के थियो भन्दाखेरि एकपटक जाँदै के कुरामा हामीले याद गर्यौँ भने यस्ता समस्याहरू समाधान गर्न सक्दा रहेछौँ। एकपटक सम्झौँ है त। यदि समानान्तर रेखाहरू छ भने के सम्झिनु पर्यो, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्यहाँ त्रिभुजहरू छ कि, सच छ कि, वर्ग छ कि, आयत छ, त्यो याद गर्नुपर्दो रहेछ। त्यसैको आधारबाट एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुँदो रहेछ, सचहरूको क्षेत्रफल बराबर हुँदो रहेछ, त्रिभुजको क्षेत्रफल सचको आधा हुँदो रहेछ भन्ने धेरैमा हामीले प्रयोग गर्यौँ। त्यस्तै यदि मिड पोइन्ट दिएको छ, कुनै त्रिभुजको एउटा भुजाको मध्यबिन्दु दिएको छ अर्थात् मध्यिका त्यहाँ दिएको छ भने त्यो मध्यिकाले त्यो त्रिभुजलाई 2 बराबर भागमा विभाजन गर्दो रहेछ भन्ने कुरा याद गर्नु पर्यो। त्यस्तै सचको क्षेत्रफल निकाल्ने सूत्र b × h, वर्गको क्षेत्रफल निकाल्ने सूत्र l स्क्वायर अथवा हाफ d स्क्वायर विकर्ण दिएको बेलामा। त्यस्तै समलम्ब चतुर्भुज छ भने हाफ समानान्तर भुजाहरूको योग इन्टु उचाइ। त्यस्तै आयतको क्षेत्रफल छ भने लम्बाइ गुणा चौडाइ। यस्तै सूत्रहरू प्रयोग गरेर हामीले समस्याको समाधान गर्न सक्दा रहेछौँ। आजको यो बसाइ, यो छलफलबाट यहाँहरूले पक्कै पनि केही सिकाइ भयो होला र यही सिकाइको आधारबाट अभ्यासमा भएका थप प्रश्नहरूको समाधान गर्दै विषय शिक्षक अथवा आफूभन्दा अग्रजलाई देखाउन अनुरोध गर्दै म आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।